राप्रपाली पुनसमानुपातिक संसद र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको अवधारणा अघि सारेको छ। शनिबार काठमाडौँमा सम्पन्न केन्द्रीय कार्य समितिको बैठकले वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार र परिवर्तन गर्नुपर्ने धरातलीय यथार्थ मध्यनजर गर्दै उक्त अवधारणा अघि सारेको हो। संवैधानिक राज संस्था सहितको प्रजातन्त्र र सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको पुनर्स्थापना प्रदेशको खारेजी र बलियो स्थानीय तह रहने व्यवस्था स्थापनामा प्रतिबद्ध रहेको राप्रपाले जनाएको छ। आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन स्वतन्त्र निष्पक्ष धाँधली रहित र विश्वसनीय रूपमा सम्पन्न गर्न निष्पक्ष चुनावी सरकार माग गर्दै राप्रपाले वर्तमान व्यवस्था अनुसारकै निर्वाचन प्रणालीमा भाग लिएर आफ्नो मुद्दा स्थापित गर्ने समेत निर्णय गरेको छ। बैठकले अत्याधिक महँगीका कारण आम सर्वसाधारण पीडित भएको अवस्थामा उपभोग्य वस्तुको मूल्य वृद्धि नियन्त्रण गर्न र बजारको प्रभावकारी अनुगमन गर्न सरकारको ध्यानाकर्षण गराएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले जानकारी दिनुभयो। विदेशमा रहेका नेपालीलाई पनि मतदानको व्यवस्था मिलाउन, निजी अस्पतालमा पनि स्वास्थ्य बिमाको उपचार सुविधा दिन, मलखातको व्यवस्था गर्न पनि उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो। महँगी नियन्त्रण गर्न नसकेको, किसानलाई समयमा मल उपलब्ध गराउन नसकेको, करको दर परिवर्तन गरी सीमित व्यवसायलाई फाइदा दिलाउने जस्तो घोर अनैतिक कार्यमा संलग्न भएको, भ्रष्टाचार बढेको जस्ता कारणले यो गठबन्धनको सरकार राज्य सञ्चालनमा पूर्णत असफल भएको छ। आसन्न प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनबाट गठबन्धनको सरकार र बारम्बार सरकार सञ्चालनमा असफल भएका ठुला दललाई विस्थापन गर्दै विद्यमान दुष्चक्रबाट मुलुकलाई उन्मुक्ति दिने उत्तम अवसर नेपाली जनता सामु आएको छ। प्रजातन्त्रको रक्षा, भ्रष्टाचारको अन्त्य र देशमा स्थिरता कायम राख्न संविधानभित्र परिवर्तन अपरिहार्य भएको छ। वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार र परिवर्तन गर्नुपर्ने धरातलीय यथार्थ मध्यनजर गर्दै राप्रपाले पूर्ण समानुपातिक संसद र जनताबाट प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको अवधारणालाई अघि सारेको छ। विश्वव्यापी अनुभव, सफलतम प्रजातान्त्रिक अभ्यास र नेपाली आवश्यकताको आधारमा अभिभावकीय संस्थाको रूपमा राजा रहने संवैधानिक राज संस्था सहितको प्रजातन्त्र र सर्वधर्म स्वभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको पुनर्स्थापना, तीन तहको संघीयता होइन प्रदेशको खारेजी केन्द्र र बलियो स्थानीय तह रहने व्यवस्था स्थापनामा राप्रपा प्रतिबद्ध छ र यी मुद्दालाई राप्रपाले आफ्नो कार्यनीति बनाउनेछ। विदेशी भूमिमा विदेशीको आग्रहमा भएको 12 बुँदे सहमतिको त्रुटिपूर्ण मार्गचित्रका साथै राज संस्था, संसदवादी शक्ति र माओवादी त्रिपक्षीय द्वन्द्वका सरकारवालाहरूमध्ये राज संस्थालाई बहिष्करण गरेर आरम्भ भएको त्रुटिपूर्ण शान्ति प्रक्रियाले देशमा कुशासन र भ्रष्टाचार मात्र दिएको छ। सत्ताको नेतृत्व गर्दै आएका ठुला राजनैतिक दलहरू शक्ति पृथकीकरण, प्रजातान्त्रिक नियन्त्रण र सन्तुलनका आधार धुमिल पार्न अग्रसर छन्। आफूलाई विधिभन्दा माथि राख्ने प्रवृत्तिका प्रवर्तक बनेका छन्। राष्ट्रपति सभामुख जस्ता पद समेत दलीय पक्षधरताबाट मुक्त छैनन्। महाअभियोगको स्वेच्छाचारी प्रयोग र दुरुपयोग गर्ने क्रमले संविधान र प्रणाली घरिघरि ध्वस्त पार्ने काम भएको छ। विधिको चरम अवमूल्यनबाट मूलत प्रजातन्त्र नै धरापमा परेको छ भन्ने राप्रपाको निष्कर्ष छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मान्यता स्थापित नगरेसम्म अहिले भएको व्यवस्थालाई नै उपयोग गर्ने नीति लिएको र अहिले भएकै व्यवस्थाभित्रबाट आफूले परिवर्तन गर्न नसकेसम्म आफूले सकेसम्म देश र जनताको सेवा गर्ने र आफ्नो मुद्दाको पक्षमा जनमत निर्माण गर्ने अवसरको रूपमा यो निर्वाचनलाई हामीले उपयोग गर्ने भएको हुनाले आउने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले भाग लिन्छ र त्यसका लागि आवश्यक घोषणापत्र र तयारीहरू प्रारम्भ गरेको कुरा म साथीहरूलाई जानकारी गराउँछु। भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु शरम मानेर म राजनीतिमा रहन्छु भनेर सङ्कल्प गरेर म आज राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वसम्म आइपुगेको छु र मैले प्रतिनिधि सभामा प्रवेश गर्दाखेरि पहिलो आफ्नो भनाइको रूपमा पनि मैले यो कुरालाई राखेको थिएँ र यो कुरामा म जीवनभर प्रतिबद्ध छु। मैले कुनै आफ्नो पार्टीको मानिसलाई उम्मेदवार बन्नलाई 20-25 लाख रुपियाँ चाहिन्छ भनेर भन्ने कुरा त जीवनमा कल्पना पनि गर्न नसकिने कुरा हो।
र कसैले त्यस्तो कुरा प्रमाणित गर्छ भने म त्यो मान्छेकोमा नोकर बस्न तयार छु। त्यस्तै बैठकले एसपीपी फिर्ता पठाउने बारे आफ्नो निर्णय अनुसार सरकारले अहिलेसम्म अमेरिकालाई पत्रचार नगरेकोमा आपत्ति जनाएको छ भने बैठकमा प्रस्तुत राजनीतिक कार्यपत्र आगामी कार्ययोजना तथा प्रतिवेदनहरू संशोधनसहित पारित रहेको राप्रपाले जनाएको छ।